40,000 शिक्षकको साझा आवाज आन्दोलनको मोर्चा नेपाल शिक्षक केन्द्र समितिको तर्फबाट आन्दोलनकारी क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। यो महाअभियानका आदरणीय नेतृत्वकर्ता सम्पूर्ण नेताजीहरूप्रति मेरो उच्च सम्मान छ। मैले सम्बोधनमा सबैलाई उच्च सम्मान गर्दै छुट्याएँ। यो आन्दोलन शिक्षक आन्दोलन मात्रै होइन, बुझ्नमा गल्ती नगरियोस्। यो आन्दोलन यो मुलुक जोगाउने आन्दोलन हो। शिक्षा भनेको समृद्धिको मेरुदण्ड हो, मियो हो। यो देशमा शिक्षालाई बर्बाद गरेर मुलुक बर्बाद गर्नतर्फ लालायत निकम्माहरूको होस ठेगानमा ल्याउने यो महाअभियान हो। यो मुलुक जोगाउने अभियान हो। यो शिक्षकहरूको निजी आफ्नो स्वार्थको आन्दोलन होइन, यो मुलुकलाई माया गर्ने आम देशभक्त नेपालीहरूको साझा अभियान हो, जसको अनुकम्पाले नेपाली शिक्षकहरूले जसले त्यो हैसियत बनाइदिएका छन्। मुलुकका तमाम परिवर्तनहरूमा नेपाली शिक्षकहरूको जुन अतुलनीय योगदान छ, त्यसबाट प्राप्त उपलब्धिमा सिंहदरबारभित्र कुर्सीमा बसेर भस्मासुरको रूप धारण गरेका भस्मासुरहरूलाई जोगाउन पनि यो आन्दोलन हो। त्यसकारणले नेपाली शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ। हामी सचेत यो देशका नागरिक भएको हिसाबले यो देश जोगाउनको लागि यो महाअभियानमा आएका छौँ। म सम्पूर्ण देशभरिका आम शिक्षक साथीहरूको तर्फबाट हाम्रो मूल नेतृत्वलाई विशेष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँको आदरणीय लक्ष्मीकिशोर सुवेदी दाई लगायतका आदरणीय नेताजीहरूको जुन चट्टानी अडान छ, यो अडान कायम रहोस् र यो आन्दोलन अन्तिम र निर्णायक बनोस्। हामी यही कामना गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। यो देश हाम्रो पनि हो। म त के आग्रह गर्छु भने अब नेपाली शिक्षकहरूले एउटा थप जिम्मेवारी थपिएको छ। जसले पढाएर सचिवज्यू बनायो, जसले पढाएर मन्त्रीज्यू बनायो, मेयर साहब बनायो, अब उहाँहरूलाई फेरि एउटा अतिरिक्त कक्षा दिनुपर्ने छ। हामीले अझै पढाउन बाँकी रहेछ। तपाईँहरूको जिम्मेवारी के हो भन्ने कुरा अझै सम्झाउनु पर्ने बेला आएको छ। त्यसकारणले अब एक थान खोज्दो शिक्षा ऐन होइन, यो मुलुकको भविष्य सुनिश्चित गर्ने तमाम आम नेपाली शिक्षाकर्मीहरूको आत्मसम्मान र स्वाभिमानको सम्मान हुने किसिमको अग्रगामी हाम्रा सम्पूर्ण माग र मुद्दाहरू समाधान गर्ने, यो मुलुकको भविष्य सुनिश्चित गर्ने, हामीले चाहेको ऐन जारी नहुँदासम्म यो सडकबाट अब कि जितिन्छ कि बितिन्छ होइन, अब बितिन्छ तर पक्कै जितिन्छ। बितेर भए पनि जितिन्छ। अब कुनै हालतमा जितेरै छोडिन्छ, यो कसम खाएर हामी आएका छौँ। कहीँ कतैबाट कुनै भ्रममा कसैले पर्न जरुरी छैन। म अत्यन्त सेल्युट गर्न चाहन्छु लक्ष्मी दाईको चट्टानी अडानले यो नेतृत्वको नाम अब स्वर्णिम अक्षरले लेखिनेछ। त्यो लेखिने दिन धेरै टाढा छैन। मलाई विश्वास छ अब कोही पनि यो देशलाई बर्बाद गर्ने कुतत्त्वहरू अब खेल्न पाउने छैनन्। यो मुलुकलाई जोगाउने यो महाअभियानमा समावेश हुनुहुने सम्पूर्णप्रति उच्च सम्मान व्यक्त गर्दै सबैमा धेरै सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। जय शिक्षक एकता जिन्दाबाद।